So we are heading towards Visakhapatnam. So अहिले हामी Visakhapatnam जाने रुममा आइसक्यो होला. फ्याक्ट्रीहरू छ है यत्रो जङ्गल छ ठाउँमा फ्याक्ट्री खोलिन्छ जनावर कहाँ जाओस् के जनावरलाई पनि घर चाहियो नि भनेर So we are finally here. It's the main entrance of Visakhapatnam. It's the main entrance. It's not a free entrance by the way. You have to pay some bucks. Vivek, sister. That's me. It's called Vivek. Vivek. Mirror. 25. You get everything over here. What is this? You see donation pakai पर्छ नि त. चौरा बिच त सबै एउटै हो के एउटै चितो donation pakai हो. ए साथी म फिल्ड बनाउने कुराहरु छु के एकछिन तर मान्छेहरुले दे इन्भेस्ट अ लट अफ मनी त्यो लेन्स त्यो महँगो क्यामेरामा हैन अब अरु एक्सेसरिजहरुमा तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो हो के यो के हो थाहा छ हो यसलाई भन्छ एन्टी फिल्टर है अब यसको नि धेरै थरीको पाउँछ धेरै लाइटहरु काट्ने धेरै लाइटहरु स्टप गर्ने पाउँछ यो चाहिँ 3 स्टप एन्टी फिल्टर हो यो अब यो कसै चिन्नु हैन यो किन अब खिचे थाहा हुन्छ किन अब म्यानुफ्याक्चरर नेमै हुन्छ कि 3 स्टप एन्टी फिल्टर भनेर अब यस्तै गरी मसँग अरु फिल्टरहरु पनि छ है यो फिल्टरहरुको वेट अ सेकेन्ड यो चाहिँ पोलारप्रो भन्ने कम्पनीको हो एकदमै गोप्रोको चाहिँ यो अफिसियली लिंक्ड कम्पनी त होइन है त इट इज द क्लोजेस्ट बाइ फार क्वालिटीको टर्ममा है यसमा चाहिँ एन्टी फिल्टर आउँछ एन्टी ग्राड आउँछ र पोलराइजर आउँछ एन्टी ग्राड भनेको तपाईलाई थाहा छ होला हैन एन्टी ग्राड भनेको चाहिँ लाइक माथि अलि लाइट्सहरु काट्ने तल चाहिँ नर्मल हुने लाइक तल चाहिँ इट इज युभी फिल्टर माथि चाहिँ इट्स एन्टी फिल्टर र त्यसले के गर्छ भन्दाखेरि तपाईहरु ल्यान्डस्केप भिडियो खिच्नु पर्यो भने चाहिँ त्यो चाहिँ माथिको स्काइजहरु चाहिँ अलि त्यसको एक्सपोजर कम गरिदिन्छ र तलको नर्मल एक्सपोज गरिदिन्छ सो त्यसैगरी चाहिँ पोलराइजर है पोलराइजरको काम चाहिँ के छ भन्दाखेरि इट्स जस्ट लाइक पोलराइजर चस्मा है जुन मैले लाग्छ नि त्यस्तै यो चाहिँ तपाईको रिफ्लेक्सनहरु पानीको रिफ्लेक्सनहरु अनवान्टेड एक्सपोजर आउँछ नि तपाईहरुको त्यसले काट्छ के सो द्याट्स इट सामानहरु धेरै ठुलो सामानमा इन्भेस्ट गर्ने भन्दा सानो कुरा लिनुस् हैन त्यसले तपाईको भिडियो राम्रो पार्छ ठुलो सामान लियो भन्दैमा त्यो चलाउन आएर त केही हुँदैन नि फेरि सो सानो कुरा लिनुस् एक्सपेरिमेन्ट गर्नुस् ट्राभल गर्नुस् हैन सो एन्ड यु फाइन्ड अ डिफरेन्स यो पोलारप्रोको म लिंक चाहिँ म तल हालिदिन्छु यो डिस्क्रिप्सनमा है यसको लिंक हालिदिन्छु यो चाहिँ जस्ट म अमेजनबाट किनेको इट्स अ भेरी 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 गुड डिल यो चाहिँ $60 हो कि $70 मा किनेको मैले यो In the cold kitchen light, we both look for a sign, and you say these are troubles of mine.